अबको पालो खास खास खबर। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सार्वजनिक बिदाको दिनमा पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयका सहसचिव हिरामणि शर्माले मन्त्रालयलाई पत्र लेख्दै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ्ग सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएका हुन्। सूचनामा सबै प्रकारका अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सम्बन्धी सेवा बहिरङ्ग सेवा समेत सार्वजनिक बिदाको दिनमा सञ्चालन गर्नुपर्ने उल्लेख छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सहकारी ठगीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। आइतबार एभर ट्रस्ट बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष सहित 5 जनालाई सिआइबीको टोलीले पक्राउ गरेको हो। सिआइबीले सहकारीबाट झन्डै 16 करोड हिनामिना भएको जनाएको छ। पक्राउ पर्नेमा सहकारीका उपाध्यक्ष बबिता डङ्गोल, सचिव कान्छा भाइ डङ्गोल लगायत रहेका छन्। अमेरिकामा सम्पर्क विहीन भएकी नेपाली ममताका घरभित्रका केही तस्विरहरू सार्वजनिक भएका छन्। स्थानीय अनलाइन समाचार पोर्टल fox5.com सार्वजनिक गरेको तस्विरहरूमा भट्टको कोठाभित्र कार्पेट र बाथरूममा रगतका टाटाहरू देखिएका छन्। ममता साउन 15 गतेबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले नरेशलाई पक्राउ गरेर थुनामा राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले आज आफूमाथिको कारवाही विरुद्ध पार्टीमा पुनरावेदन निवेदन दिएका छन्। पार्टीको महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट आफूलाई पदमुक्त गर्ने निर्णय त्रुटिपूर्ण रहेको उनको जिकिर छ। निर्णय पार्टीको अभिलेखबाट हटाई आफूलाई साबिकै पदीय हैसियतमा काम गर्ने वातावरण मिलाइदिन ढकालले अनुरोध गरेका छन्।